सो अरू जुन जुन क्वेसन थियो नि बाँकी त्यो क्वेसनहरूलाई हामीहरूले अहिले गर्छौँ। सो एउटा क्वेसन के छ भने अ बल इज थ्रोन। एउटा बललाई हामीले के गर्यौँ माथि फाल्यौँ होइन, विथ भेलोसिटी भी एट एङ्गल थीटा होइन, विथ द हरिजोन्टल, विथ द हरिजोन्टल can another angle can another angle of projection। पहिला म क्वेसन लेखेर सम्झाइदिन्छु राम्रोसँग। achieve the same horizontal range, the same horizontal range, justify your answer। ल क्वेसन के छ भने सपोज यो को छ भने एउटा केटा छ होइन, यो केटाले के गर्यो भने यहाँदेखि ठिट्ठा डिग्रीको एङ्गलले एउटा ढुङ्गा फालेको थियो र यो भनेको के थियो भने होरिजेन्टल रेन्ज। यो के थियो भने सपोज हाम्रो ठिट्ठा डिग्री थियो होइन, ठिट्ठा डिग्रीले फाल्दाखेरि कहाँसम्म गएको थियो भने यहाँसम्म आएको थियो र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, रेन्ज भन्छौँ। के भन्छौँ, रेन्ज भन्छौँ, बुझ्यो। म्याक्सिमम होरिजेन्टल डिस्टेन्स हुन्छ नि त्यसलाई हामीहरूले के भन्छौँ, रेन्ज भन्छौँ। क्वेसनमा के भनेको छ, यदि ठिट्ठा डिग्रीले फेकियो भने यति आयो भने अर्को कुनै एङ्गल छ जसले फाल्दाखेरि के हुन्छ भने रेन्ज यति नै हुनु पर्यो। मतलब यो जुन होरिजेन्टल डिस्टेन्स छ नि, होरिजेन्टल डिस्टेन्स यहाँदेखि यहाँसम्म नै कभर हुनु पर्यो। और अर्को के हुनु पर्यो, अर्को जुन एङ्गल छ कि छैन, सपोज यो एङ्गलले फाल्दा पनि यहीँ गयो। क्लियर छ। सो यो जुन एङ्गल छ नि, यो एङ्गल कति हुन्छ होला, क्वेसनले त्यो सोधेको छ। यो एङ्गल हुन्छ कि हुँदैन र हुन्छ भने कति हुन्छ। अब हेर यसमा कमन लजिक के छ भने यदि सिधै फ्याक्टको कुरा गर्यो भने के हुन्छ भने फोर सेम होरिजोन्टल रेन्ज दुईटा एङ्गल हुन सक्छ। एउटा के हुन सक्छ, देयर आर टु एङ्गल अफ प्रोजेक्सन, बुझ्यो। वान इज ठिट्ठा देन एनदर इज 90 माइनस ठिट्ठा। क्लियर छ। सुन एउटा ठिट्ठा छ भने अर्को के छ, 90 माइनस ठिट्ठा। अब सपोज यसैमा तिमीहरूलाई के भन्यो भने यहाँ हेर, अब यसैमा के छ भने सपोज यहाँ छ होइन, यहाँदेखि लिएर यहाँसम्म रेन्जको लागि एउटा ठिट्टा एउटा एङ्गल हाम्रो कति छ भने एउटा एङ्गल हाम्रो छ 40 डिग्री होइन, भने अर्को एङ्गल के हुन्छ, एनदर एङ्गल के हुन्छ भन त। मैले एउटा के भनेको थिएँ यहाँ 90 माइनस ठिट्ठा, सो यसको के हुन्छ 90 माइनस ठिट्ठा, कति भयो 30 डिग्री। ठिक छ। एउटा सपोज यो थियो होइन र अर्को के थियो भने यो थियो। यहाँ जुन रेन्ज छ, रेन्ज के छ भने दुवैको रेन्ज सेम नै छ होइन, तर एउटा के थियो भने 40 डिग्री थियो भने अर्को कति हुन्छ 50 डिग्री हुन्छ। कसरी निकाल्ने, 90 माइनस गिभन डिग्री। क्लियर छ। मेन कुरा के छ भने बुझ है, बुझिहाल्यो भने तिमीहरू त यस्तो मजाले गर्न सक्छौ। सपोज यही क्वेसन छ होइन, यसमा के सोध्न सक्छ भने तिमीहरूलाई दिइहाल्छ यहाँदेखि यहाँसम्मको रेन्ज के छ भने यो जुन एङ्गल थियो नि, यो एङ्गल के छ भने 65 डिग्री छ भने यही रेन्जको लागि अब अर्को एङ्गल कति हुनु पर्यो, हामीले के गर्छौँ सिधा 90 माइनस 65 इक्वल टु के हुन्छ 25 5 डिग्री सेल्सियस हुँदैन 25। क्लियर छ। सो मेन कुरा के छ भने कन्सेप्टको कुरा हो। फिजिक्स इज अल अबाउट कन्सेप्ट। कन्सेप्ट क्लियर छ भने जे नि गर्न सक्छौ, जुन नि सल्भ गर्न सक्छौ। सो यो के थियो भने यो तिमीहरूको के थियो, कन्सेप्टको लागि के थियो भने एकदम इम्पोर्टेन्ट थियो। यो बुझिहाल्यो भने सबै गर्न सक्छु। एउटा के हुन्छ ठिट्टा हुन्छ भने अर्को 90 माइनस ठिट्टा हुन्छ। एउटा सपोज 20 हुन्छ भने अर्को के हुन्छ 90 माइनस 20 हुन्छ इक्वल टु 70 डिग्री। ठिक छ, यो त तिमीहरूले बुझ्यौ। अब क्वेसनमा के भनेको छ, अ बल इज थ्रोन with velocity v at a given theta with the horizontal
क्यान अनदर भी तिमीहरूले के भन्ने यस कसरी लेख्ने पहिला त यसको रिलेसन लेखिदिने होइन रेन्ज इज इक्वल टु पहिला के लेख्ने भने यहाँ हेर म जे भन्छु त्यो त्यो लेख मजाले यसलाई मेटाउन दे है नबुझेको ठाउँमा सोध यति राम्रोसँग एक्सप्लेन गरिरहेको छु अर्को ठाउँमा यस्तो एक्सप्लेन कहीँ पनि गर्दैन सिधा सल्भ गरिदिन्छन् बुझ्यो भने बुझ्यो बुझेन भने बुझेन तर मेन के छ भने बुझाउनु पर्ने छ सो तिमीहरूले के भन्ने भने यस जुन त्यो भइरहेको थियो नि या त सुरुमा यस लेखिदेऊ या त सुरुमा के लेखिदेऊ भने रिलेसन लेखिदेऊ के को कुरा गरिरहेको रहेछ रेन्जको कुरा गरिरहेको छ सुरुमा के लेखिदियो भनेको होरिजोन्टल रेन्ज इज इक्वल टु यसको फर्मुला के हुन्छ यु स्क्वायर साइन टू थीटा बाई जी हो कि होइन अब यहाँ के छ भने इफ द एंगल अफ प्रोजेक्सन इज के भन्छ इफ द एंगल इज प्रोजेक्सन इज 90 माइनस थीटा होइन एउटा के थियो हाम्रो थीटा थियो अर्को के छ भने 90 माइनस थीटा हुन्छ भने के हुन्छ देन होरिजोन्टल रेन्ज इज अब हेर R1 हाम्रो के थियो भने यति आएको थियो होइन यो R2 जुन छ नि R2 हाम्रो कति हुन्छ भने यु स्क्वायर साइन टू थीटा छैन साइन के छ हाम्रो साइन टू थीटा थीटाको ठाउँमा अब म कति दिन्छु 90 माइनस थीटा सो 90 माइनस थीटा गरिदिए यो यदि कन्फ्युज भयो भने यसलाई मेटाओ फेरिदेखि म लेखिदिन्छु यहाँ के छ भने यु स्क्वायर साइन टू र थीटाको ठाउँमा मैले के लेख्छु 90 माइनस थीटा ठिक छ बाई जी अब यहाँ हेर यो यु स्क्वायर जस्ताको त्यस्तै साइन यो दुईले गुणा गर के हुन्छ 90 दुनी 180 माइनस टू थीटा हो कि होइन बाई जी अब यसको अर्थ के भइहाल्यो भने यु स्क्वायर साइन टू थीटा साइन के छ भने 180 माइनस थीटा यो 180 माइनस समथिङ इक्वल टु साइन थीटा नै हुन्छ बुझ्यो जे हुन्छ नि 180 माइनस जति त्यही हुन्छ यहाँ बाई जी भइहाल्यो हाम्रो अब यहाँबाट हामीहरूले के पायो भने यता हेर यो जुन हाम्रो R1 छ नि R1 इक्वल टु R2 किनभने के सोधेको छ हाम्रो रेन्ज के हुनु पर्यो बराबर हुनु पर्यो हो कि होइन रेन्ज के हुनु पर्यो बराबर हुनु पर्यो सो फर्स्टमा हाम्रो के थियो यहाँ राम्रोसँग हेर त यो R1 इक्वल टु R2 गरिदियो भने के हुन्छ होला यसको जुन छ यु स्क्वायर साइन टू थीटा यु स्क्वायर साइन टू थीटा सबै बराबरै छ सो एउटा यदि हाम्रो 90 डिग्री छ भने अर्को कति हुनु पर्यो 90 माइनस थीटा किनभने यो हामीले एकचोटि थीटाको एङ्गलको ठाउँमा थीटा राखेर सल्भ गर्दाखेरि R1 आएको थियो र अर्कोचोटि 90 माइनस थीटा सरी तिमीहरू यति बुझ्दैन यार ल ल हेर यहाँ हेर त R1 इक्वल टु हाम्रो कति हो यु स्क्वायर साइन टू थीटा बाई जी R2 इक्वल टु हाम्रो कति आयो यु स्क्वायर साइन टू थीटा बाई जी यसको अर्थ हामीले के बुझ्यो भने R1 इक्वल टु R2 छ हो कि होइन अब यसको लागि हामीहरूले थीटा एङ्गल कति मानेको थियो यसको लागि हामीहरूले एङ्गल मानेको थियो थीटा र यसको लागि एङ्गल हामीहरूले कति मानेको थियो 90 माइनस थीटा यसको अर्थ के बुझ्यौँ हामीले कि यो जुन R1 बराबर R2 छ भन्ने एउटा यदि हाम्रो थीटामा आउँछ भने अर्को कतिमा आउँछ 90 माइनस थीटामा आउँछ अनि त्यसपछि लेखिदिने तिमीहरूले यस के लेख्ने यस लेख्ने यहाँ सुरुमा के थपिदिन्छ यस थपिदिने र यहाँबाट के गर्ने यहाँसम्म लेखिदिने बुझ्यो हेलो यस बुझ्यो सर बुझ्यो नि यो ल्याङ्ग्वेजबाट गयो भने यस्तो गर्ने नत्र डाइरेक्ट यहाँसम्म लेख्दा गरिदिँदा पनि हुन्छ तर अलिकति राम्रोसँग गर्नु छ भने यहाँसम्म गरिदिने प्रुफ गर्नलाई ल अब हामी अर्को क्वेसनमा जान्छौँ है अर्को क्वेसन के छ भने इफ द डिस्प्लेसमेन्ट राम्रोसँग हेर है इफ द डिस्प्लेसमेन्ट अफ अ बडी इज प्रोपोर्सनल टु अफ अ बडी इज यो बिहानको क्वेसन हो यदि पढेको थियो भने अहिले मजाले गर्न सक्छौ छैन भने गाह्रो हुन्छ इफ द डिस्प्लेसमेन्ट अफ अ बडी इज प्रोपोर्सनल टु स्क्वायर अफ टाइम स्क्वायर अफ टाइम
state whether the body is moving, state whether the body, ये द हो है, is moving with uniform velocity or uniform acceleration. राम्रोसँग सुन है, के छ भने एउटा क्वेसन हो हाम्रो। क्वेसनमा के भनेको छ भने इफ द डिस्प्लेसमेन्ट अफ अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ टाइम, स्क्वायर त हामीले के बुझ्न सक्छौँ, क्वेसनले के भनेछ, जुन हाम्रो डी छ नि डाइरेक्टली प्रोपोर्सनल टु के छ भने टी स्क्वायर हो कि होइन, क्वेसनले त्यही भनेको हो। अब जुन डिस्प्लेसमेन्ट छ त्यो के छ भने टी को डाइरेक्टली प्रोपोर्सनल हो। अनि अर्को क्वेसन के भनेको छ, स्टेट वेदर द बडी इज मुभिङ विथ युनिफर्म भेलोसिटी अर युनिफर्म एक्सेलरेसन। यदि भेलोसिटीको आयो भने हामीले के भन्न सक्छौँ भने युनिफर्म भेलोसिटीबाट गइरहेको छ। यदि एसेलरेसनको आयो भने के भन्न सक्छौँ हामीहरूले, युनिफर्म एसेलरेसनबाट गइरहेको छ। क्लियर छ? यो कन्सेप्टको लागि पुरा बुझ है, के गर कन्सेप्टको लागि पुरा बुझ। यदि हामीहरूले यसलाई सल्भ गर्दाखेरि भेलोसिटी आयो भने के बुझ्ने, युनिफर्म भेलोसिटी, एसेलरेसन आयो भने युनिफर्म एसेलरेसन। क्लियर छ यहाँसम्म? के भएन, अब हामी यसको डिटेलमा जान्छौँ। सो यहाँ के छ भने हाम्रो जुन डिस्प्लेसमेन्ट छ नि, डिस्प्लेसमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम स्क्वायर हैन, भन्नुको के छ, डी इज डाइरेक्टली प्रोपोर्सनल टु टी स्क्वायर। अब हामीहरूले के भन्न सक्छौँ, यो डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउनलाई एउटा कन्स्टेन्ट दिन्छौँ हो कि हैन। सो डी इज इक्वल टु केटी स्क्वायर। क्लियर छ? वेयर के इज कन्स्टेन्ट। यतिसम्ममा त कन्फ्युजन छैन नि? यतिसम्ममा कन्फ्युजन छैन भने यहाँ हेर, अब यसको डेरिभेटिभ म गर्छु। के छ भने टी स्क्वायरसम्म छ, केसम्म छ यो, टी स्क्वायरसम्म छ। त्यसको अर्थ के बुझ्ने, हामीले दुईचोटि डेरिभेटिभ गर्नुपर्ने छ। यहाँ तीन थियो, तीन हुन्थ्यो भने हामीले तीनचोटि गर्थ्यो, मतलब सेकेन्ड डेरिभेटिभसम्म गर्नुपर्छ। थ्री हुन्छ भने थर्ड डेरिभेटिभसम्म गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामीले के गर्यो भने यो के छ भने डिस्प्लेसमेन्ट छ। सो डिस्प्लेसमेन्टको लागि के गर्छौँ भने हामीहरूले सिम्पली डिस्प्लेसमेन्टलाई यसले डिनोट गर्छौँ, त थाहा छ हो कि होइन। सो तिमीहरूले यसलाई यस पनि लेख्न सक्थ्यौ। के लेख्न सक्छु भने यसलाई डिस्प्लेसमेन्ट इज इक्वल टु, तिमीहरूले यहाँ डिएस बाई डिटी गरिदियो होइन। डिस्प्लेसमेन्टलाई टाइमले डिभाइड गर्यो भने के आउँछ, भेलोसिटी आउँछ। र मैले यसको डेरिभेटिभ गर्न बिहान सिकाएको थिएँ। के गर्ने थिएँ भने सपोज यहाँ हेर, यहाँबाट सब क्लियर भइहाल्छ। 5x को पावर 6 मैले के भनेको थिएँ, सबभन्दा पहिला पावर जुन छ नि पावरलाई तल लेख, त्यसपछि गुणा गरेर यहाँ भएको जुन न्युमेरिकल भेल्यु छ त्यस दिएर, त्यसपछि x जस्ताको त्यस्तै, र यहाँ जति पावर छ नि त्यतिबाट 1 घटाइदेऊ। के भयो, 30x5। एउटा अरू सिक है, यो क्लियर गर पहिला। यहाँ के छ भने सपोज तिमीहरूले 10x9 छ, राम्रोसँग हेर है, 10x9 छ हो नि। के भने थिएँ, फर्स्टमा यसलाई तल लेख, यो न्युमेरिकल भेल्युले गुणा गर, अरे यसको 1 पावर घटाइदेऊ, 90x को पावर 8। क्लियर छ यो? सुमित, इनामुल, के भन्छ मुस्तावा, निराजन, के क्लियर छ यो दुवै? यो क्लियर छ? क्लियर छ। बुझ्छौ नत्र गाह्रो हुन्छ ल। अब यो तलको भने त यसको भेल्यु के हुन्छ होला, यहाँ हेर, यसको के छ भने हाम्रो जुन थियो नि, यहाँ के छ भने के टी को पावर 2 के हुन्छ होला यसको भेल्यु, 2k 2 टी को पावर टी 2 को पावर 1 2 केटी भयो टी को हैन? पावर 1 सो टी को यो पावर फर्स्ट डेरिभेटिभ छ। के छ? फर्स्ट डेरिभेटिभ छ। अब हामीहरूले के गर्नुपर्छ, यो सपोज फर्स्ट डेरिभेटिभ थियो भने अब हामीहरूले सेकेन्ड डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो अब के गर्छ हामीहरूले, यो d2s गर्छ यसलाई, यो जुन हामीले भेलोसिटी आएको छ नि त्यसलाई हामीले के गर्छ, d2s को अर्थ के भइहाल्यो, दुईचोटि डेरिभेटिभ गरिरहेको छौँ हामीले। d1s को अर्थ के भइहाल्यो भने एकचोटि डेरिभेटिभ गरिरहेको छौँ हामीले। ठिक छ, यसमा 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। अब d2 स्क्वायर गरिदियो भने यसको अर्थ के हुन्छ, यो जुन हाम्रो भेलोसिटीको आएको थियो नि, भेलोसिटीको गर्ने के हुन्छ होला यसको डेरिभेटिभ गर्यो भने, टी को पावर केही छैन भने 1 × 2k के हुन्छ,
1 into 2k 1 लाई 2k ले गुणा गर्छ भने कति आउँछ? 2k सो यहाँ हेर त यो के छ भने यो भेलोसिटी आएको छ भने यो के को आएको छ? एसेलरेसनको आयो होइन? त्यही भएर यो बडी के युनिफर्म भेलोसिटीबाट चलिरहेको छ कि युनिफर्म एसेलरेसनबाट भन त? दर्शनबाट Hence the body is moving with constant acceleration. के लेख्ने हो लास्टमा? Hence the body is moving with constant acceleration. यो एकचोटि 2k वाला अलि सम्झाइदिनु त 2k एक्सेलरेसन कसरी भयो त्यो? यहाँ हेर के छ भने हाम्रो केटी स्क्वायर थियो सबभन्दा सुरुमा हो। यसलाई मैले डेरिभेटिभ गरेँ, के गरेँ? डेरिभेटिभ गरेँ, के बच्यो? 2kt बच्यो। अब 2ktलाई मैले डेरिभेटिभ गरेँ भने टी को पावर कति छ यहाँ? 1 छ मत एक यहाँ लेख्ने, त्यसपछि के लेख्ने? यो न्युमेरिकल भ्यालु लेख्ने, न्युमेरिकल भ्यालुले गुणा गर्ने। यो टी को पावर अब कति बच्यो? 0 2k बच्यो। टी को पावर टी को टी को पावर पावर 0 इक्वल टु के हुन्छ? 1 हुन्छ। फेरि 1 ले गुणा गरिदौ, कति आयो? 2k आयो। 2k बुझ यो दुईवटा क्वेसनमा तिमीहरूलाई कन्फ्युजन त छैन नि? कुन पेनले राम्रोसँग देखिन्छ? यो माथिको पेनले कि यो तलको पेनले? तलको पेनले। बुझ है, के राम्ररी बुझाइरहेको छु, मजाले बुझ, ताकि तिमीहरूलाई पछिबाट रट्नु नपरोस्। रट्यो भने त उता गाह्रो भयो, केही पढेको मतलब नै भएन। अब के छ भने एउटा अर्को क्वेसन ल, तिमीहरूमध्ये एउटा यो क्वेसन बिहान को आएको थिएन आज? निराजन आएको थियो त्यो पालामा नामुल र थिएन? मुस्तफा आएको थिएन। ल ल, यो जो आएको थिएन मुस्ताफा थिएन होइन? मुस्ताफाको लागि क्वेसन हो यो। के हो भने 20 केजीको, के हो? 20 केजीको है। र यो के हो भने हाम्रो 40 केजीको हो। के हो? 40 केजीको। ठिक छ, क्वेसन बुझ। र यो के छ भने एउटा टावर छ। के छ? टावर छ होइन? टावर यो टावरको हाइट हाम्रो कति हो? अरे यार एकैछिन है। यो टावरको हाइट हाम्रो कति हो? h हो है। र भन त यो के भन्छ, एकचोटि मैले यो 20 केजी र एकचोटि 40 केजी दुवैलाई मैले एउटालाई यसरी फाले र एउटालाई यसरी गिराए। यो ए हो, यो बी हो। कुन तल गिर्छ होला छिटो? मुस्ताफा कसको नाम हो यो? यसको कुन तल आलमको गिर्छ होला भन त? 20 केजी वाला तल, एकचोटि 20 केजी वाला तल गिर्छ कि 40 केजी वाला? क्वेसन बुझ है। तिमीले के गर्यो भने दुईवटा तिमीसँग स्याउ छ, एउटा 20 किलोको स्याउ छ, एउटा 40 किलोको स्याउ छ। और के छ भने एउटा 20 किलोको बोरा हो, एउटा 40 किलोको बोरा हो। तिमीले के गर्यो भने यो टावरको टपमा चढ्यो, एउटालाई के गर्यो भने यस्तो फालिदियो टाढा होइन, एउटाले फालिदियो कि यहाँ नजिक यतिकै गिराइदियो। कुन तल झर्छ होला छिटो, यो कि यो? जो नजदीकबाट छ। जुन नजिकबाट छ, मतलब यो भारीवाला कि हल्कोवाला? भारी वाला। भारीवाला यो गिर्छ तल। यस ल अब अर्को के छ भने इनामुल तिमी भन त। इनामुल निराजन भाइ कुन गिर्छ तल छिटो भन त। हेलो, यही त भन। सुमित कुन गिर्छ होला? दुईटी एकैचोटि त्यो वेटमा त पढेको थिएन, तर दुईटी एकैचोटि सायद गिर्छ। के थियो जुन टाइम अफ त्यो फ्लाइट छ? टाइम अफ फ्लाइट जुन थियो हाम्रो, टाइम अफ फ्लाइटको फर्मुला के थियो? 2h/g √2/h/g T = 2. यसमा मासको कुरा आएको छ? छैन। सो यसको अर्थ के बुझ्ने हामी? यो जुन टाइम अफ फ्लाइट छ
टाइम अफ फ्लाइट के छ भने प्रोपोर्सनल छ कि के छ, डिपेन्डेन्ट छ मासमा? सर मासमा भर पर्छ? पर्दैन। छैन, या त इन्डिपेन्डेन्ट छ। या त 2 केजीको होस् या त्यो के होस् 10 केजीको होस्, दुवै के हुन्छ भने एकैचोटि गिर्छ। के हुन्छ? सेम टाइममा गिर्छ। एकैचोटि गिर्छ। अब क्लियर भयो? यस सर। सबैले यही भन्थ्यो भारीवाला छिटो गिर्छ, त्यस्तो हुँदैन। यो क्वेसन सोधेको है। अब एउटा यो क्वेसन थियो होइन। अब यहीमा एउटा अर्को क्वेसन के थियो भने राम्ररी हेर है। 20 केजी 40 केजीलाई हटाऊ। यो क्वेसन सेम छ होइन। यसमा नयाँ कुरा के छ भने हेर, यो एउटा पोल छ होइन। यो पोलबाट के गर्यो भने एउटालाई यसरी फालेको हो, ठिक छ, जोरले फालेको हो। यसलाई के गरेको हो? सर्टेन भेलोसिटी दिएर फालेको। के गरेको? सर्टेन भेलोसिटी दिएर फालेको। र यसलाई सिधै फालिदिएको, यसलाई यतिकै गिराइदिएको। कुन तल झर्छ, यो कि यो? क्वेसन बुढा एउटा मैले मासको कन्सेप्टवाला क्वेसन भने तिमीहरूलाई। अब एउटा भेलोसिटीको कन्सेप्टवाला भन्छु। योसँग रिलेटेड जति पनि क्वेसन तिमीहरूले बनाउन सक्छौ। मासवाला त बुझेछौ नि? भेलोसिटीवाला हेर त। हेर यहाँ कुरा के को भइरहेछ? कुन छिट्टो गिर्छ, कुन बढी गिर्छ। छिट्टोको अर्थ के बुझ्यो हामीले? टाइम कम लाग्यो। ढिलोको अर्थ के बुझ्यो हामीले? टाइम बढी लाग्यो। हो कि होइन? कुरा के को चलिरहेको छ यहाँ? टाइम अफ फ्लाइटको। के को? टाइम अफ फ्लाइटको। डी इजकल टु के हुन्छ? √2h/g। यहाँ भेलोसिटीको केस आयो? भेलोसिटीको कुनै टर्म छ? छैन। सो यहाँ हामीले के हेऱ्यो? टाइम अफ फ्लाइट जुन छ त्यो भेलोसिटीमा डिपेन्ड हुँदैन। के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ होइन। सो के हुन्छ? आइदर यो ए होस् या बी होस्, यो ए होस् या बी होस्, दुवै के हुन्छ? सेम टाइममा के हुन्छ? सेम टाइम। यो कन्सेप्ट क्लियर भयो तिमीहरूको? हेर त यो दुईवटा यस सर। म्याक्सिमम चोटि सोधेको क्वेसन यही हो। धेरैचोटि सोध्छ यो क्वेसन। ठिक छ। सो अब अर्को क्वेसनतिर जाऊँ है। अब अर्को क्वेसन तिमीहरूको लागि यहाँ छ एउटा क्वेसन। नबुझेको ठाउँमा सोध अनि मजाले पढ। अर्को क्वेसन के छ भने यहाँ के क्वेसन सोधेको छ भने गिभ एन एक्जाम्पल अफ अ केस। एउटा कुनै यस्तो केसको एक्जाम्पल देऊ where the velocity of an object zero but the acceleration is not zero। हेर के भनेको छ भने क्वेसन पहिला बुझेर मैले के भनेको चाहिँ एउटा कुनै केस भन जसमा के हुन्छ भने यसको जुन भेलोसिटी छ नि, भेलोसिटी के हुन्छ भने 0 हुन्छ, तर जुन एसेलरेसन हुन्छ नि त्यो एसेलरेसन के हुन्छ? नन जिरो हुन्छ। बुझ्यो? अब यस्तो केसहरू कहाँ आउँछ? जब के हुन्छ भने भेलोसिटी 0 सपोज तिमीको छौ भने यो छौ होइन। राम्ररी बुझ है यो क्वेसन। यो को छ भने सुमित छ फर इक्जाम्पल। सुमितले के गर्यो भने यहाँबाट क्रिकेट खेल्न जाँदा यो बल यस्तो फाल्यो, ठिक छ। बल के फाल्यो भने यस्तो माथि फाल्यो सुमितले। अब हेर जब यहाँबाट बल फाल्यो भने यहाँ के थियो भने 40 मिटर पर सेकेन्डको स्पिडले गइरहेको थियो। यहाँ 30 मिटर पर सेकेन्डको स्पिडले गएको होला। यहाँ 20 मिटर पर सेकेन्ड, यहाँ 10। र यहाँ के होला भने यसको भेलोसिटी सबभन्दा टपमा के हुन्छ भने भेलोसिटी 0 हुन्छ। के हुन्छ? भेलोसिटी 0 हुन्छ। भन्नुको अर्थ त्यहाँ गएर के हुन्छ? सपोज तिमीले कुनै सामानलाई माथि फाल्यो भने एउटा सर्टेन हाइटमा गएर त्यो रुक्छ अनि त्यसपछि के हुन्छ? फेरि तल झर्छ। यो वेमा भेलोसिटी घट्दै गयो यहाँ 0 भयो। त्यसपछि भेलोसिटी के हुन्छ? बढ्दै आयो बढ्दै बढ्दै आयो बढ्दै आयो
र सबभन्दा बढी भेलोसिटीले के गर्छ भने ग्राउन्डमा हिट गर्छ। यो त प्र्याक्टिकल कुरा हो। तिमीले क्रिकेट खेल्न जाँदाखेरि या फिर केही कुनै ढुङ्गा माथि फाड्लियो भने के हुन्छ, यहाँबाट एकदम स्पिडमा जान्छ, जाँदा जाँदै के हुन्छ, यसको स्पिड कम हुँदै जान्छ, टपमा गएर यसको स्पिड के हुन्छ, 0 हुन्छ। फेरि के हुन्छ, यसपछि तल आउँछ र लास्टमा जोरले ठोकिन्छ, हो कि होइन? अब यहाँ हेर, यसको भेलोसिटी के भयो भने यताबाट 40 मिटर पर सेकेन्ड, 30, 20, 10 र यहाँ 0 भयो। फेरि यहाँ के हुन्छ, 10, 20, 30, 40 यसरी गएर के गर्छ, ग्राउन्डमा ठोक्छ, हो कि होइन? अब बुझ्नुपर्ने कुरा के छ भने यहाँ ध्यान देऊ, राम्रोसँग सुन है। यहाँ सपोज यहाँदेखि तिमीले फाल्यो भने यहाँसम्म त गइरहेको छ। भन्नुको त्यसमा के हेऱ्यो हामीले, यो केसमा के हेऱ्यो, त्यसको भेलोसिटी एट द हाइएस्ट पोइन्ट। के रे, भेलोसिटी एट द हाइएस्ट पोइन्ट कति छ? यो जुन तिमीले फाल्यो त्यसको टपमा भेलोसिटी कति हुन्छ? 0 हुन्छ। तर हेर, 0 कुनै सामानलाई तिमीले तलबाट माथि फाल्यो भने त्यहाँ कुनै एसेलरेसन होस् नहोस्, एसेलरेसन ड्यु टु ग्राभिटी, ग्राभिटीले यसलाई सधैँ कहाँ तान्छ भन्ने, तल तान्छ, हो कि होइन? हो कि होइन? त त्यहाँ एसेलरेसन ड्यु Yes, टु sir. ग्राभिटी जी हुन्छ। भन्नुको अर्थ यहाँ के भइहाल्यो भने त्यहाँको जुन एसेलरेसन ड्यु टु ग्राभिटी, के अरे एसेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ, जी हुन्छ। भन्नुको अर्थ यो केसबाट हामीले के थाहा पायो भने यहाँ भेलोसिटी पनि 0 छ र एसेलरेसन पनि समथिङ छ। यही कुरा सोधेको छ, हेर त। भेलोसिटी 0 हुनु पर्यो र एसेलरेसन के हुनु पर्यो, 0 हुनु पर्यो। यही केस हो। अब यो मैले तिमीहरूलाई के गरेको हो, बुझाएको हो, ठिक छ? अब बुझाएको कुरालाई तिमीहरूले के गर भने मजाले लेख्नु पर्यो। अब यति कुरा बुझिहालेछौ भने योभन्दा बढी केही पनि चाहिएन। तिमीले यति पनि गरिदियो भने मार्क दिन्छ। तर अब के छ भने अलि राम्रो देख्नको लागि के गर्नु पर्यो, तिमीहरूले यो ड्रइङ बनाइदियो भने के हुन्छ, टिचर त यतिकै मक्ख हुन्छ, विद्यार्थी त साँच्चै राम्ररी बुझेको हो, बुझ्यो? तर कुनै कुनै टिचर के हुन्छ भने यो अलि बढी नै बुझिसकेछ, मैले सोधेको थियो अलिकति, यो अलि बढी नै एक्सप्लेन गरिदियो। सो यसमा अब के गर्न सक्छौ तिमीहरूले, यसलाई अब ल्याङ्ग्वेज लेख्न सक्छौ। ल्याङ्ग्वेज कसरी हामीले लेख्ने, ल्याङ्ग्वेजतिर जाऊँ है। यसको ल्याङ्ग्वेजतिर, वेन एन अब्जेक्ट इज थ्रोन अप, वेन एन अब्जेक्ट इज थ्रोन अफ, होइन? जब हामीले कुनै एउटा अब्जेक्टलाई के गर्यो, माथि फाल्यो, देन एट हाइएस्ट पोइन्ट इट अटेन्स भेलोसिटी 0। के पठाइरहेको छ कथा? यसले के गर्छ भने 0 भेलोसिटी एटेन गर्छ, होइन? बट द एसेलरेसन ड्यु टु ग्राभिटी इज जी। त्यहाँ भएको एसेलरेसन ड्यु टु ग्राभिटी के हो, जी हो, होइन? अल्सो एट एक्सट्रिम पोइन्ट, एउटा केस यो भइहाल्यो, होइन? यसको अर्को पेन्डुलमको कुरा गर, अल्सो एट एक्सट्रिम पोइन्ट अफ सिम्पल पेन्डुलम और एसएचएम, सिम्पल हार्मोनिक मोसन, भेलोसिटी के हुन्छ भने 0 हुन्छ, बट एसेलरेसन नट 0। अब हेर, एसएचएम र सिम्पल हार्मोनिक, यो त बुझिहाल्यो नि, मैले माथिको कुरा लेखिदिएको। अब सिम्पल पेन्डुलमको अर्थ के हुन्छ भने, सपोज के गर्यो भने तिमीले एउटा धागामा के गर्यो भने, एउटा डोरीमा के गर्यो, एउटा ढुङ्गा झुन्ड्यायो। अब तिमीले यसलाई यहाँ लाएर छोडिदेऊ, यो के हुन्छ, यहाँ लाएर तिमीले छोडिदियो भने के हुन्छ, यो एकचोटि यहाँ आउँछ, होइन? यहाँ आउँछ, यहाँ आउँछ, यो के हुन्छ, यहाँदेखि यहाँसम्म डोलिरहेको हुन्छ, हो कि होइन? यस्तो यस्तो, हो कि होइन? हो। यहाँ गयो भने यसलाई हामीहरूले भन्छ एक्सट्रिम पोइन्ट, त्यो बिचकोलाई हामीले भन्छ मिड पोइन्ट। के भन्छ यसलाई? हामीहरूले के भन्छ, मिड पोइन्ट, एक्सट्रिम। एक्सट्रिम यसलाई पोइन्ट। के भन्छ, मिन भन्छ। अब हेर, यहाँ यहाँ गयो भने के हुन्छ, यसको भेलोसिटी यहाँबाट के गयो, यहाँबाट यहाँसम्म सबभन्दा बढी भेलोसिटी थियो, यहाँबाट के थियो,
भेलोसिटी 0 भयो, फेरि त्यहाँबाट यता आयो, फेरि यहाँ भेलोसिटी 0 भयो, एक्सट्रिममा भेलोसिटी के हुन्छ? 0 हुन्छ। तर 0 एक्सेलरेसन त समथिङ हुन्छ, त्यहाँ गयो त्यहाँबाट फेरि आयो फेरि गयो, एक्सेलरेसन के हुन्छ? 0 हुँदैन। क्लियर छ? नन जीरो यति। अब 3 मिनटमा कट छ यो। फेरि जोइन गर्ने नि अहिले नि त्यो काटेर। एकचोटि अरू जोइन गर्ने। बिहानको भिडियो तिमीहरूले हेऱ्यौ कि हेरेनौ कि यतिकै छोडिदिन्छौ त्यहाँ? मैले अस्तिको पनि न्युमेरिकलवाला भिडियोहरू हेऱ्यो। हालिदिएको छु, त्यहाँ हेर्दै गर है। अनि अर्को कुरा के छ भने अलिक सिरियस भएर पढ, किनभने अब यहाँ यतिकै त हावातालमा के पढाइरहेछ के के भइरहेछ यतिकै के जोइन गर्नु।